मधेश आन्दोलन को क्रम में 2072 भदौ 25 गते सशस्त्र प्रहरी का शहीद थमन बहादुर बिक्क घाइते रहेको अवस्थामा जलेश्वरबाट जनकपुर जाने क्रम में एम्बुलेन्सबाट झिकी हत्या गरेको अभियोगमा 28 गते बिहीबार महोत्तरी जिला अदालतले गरेको निर्णय विभेदपूर्ण भएको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले शुक्रबार महोत्तरी को सदरमुकाम जलेश्वरमा विरोध प्रदर्शन गरेको छ। महोत्तरी जिला अदालत का न्यायाधीश उद्धवप्रसाद भट्टराई को इजलास ने मधेश प्रदेश का पूर्व सामाजिक विकास राज्य मंत्री हाल लोसपा मधेश प्रदेश को संसदीय दल का नेता प्रदेश सांसद अभिराम शर्मा जलेश्वर का पूर्व मेयर रामशंकर मिश्र शाही लोसपा का उपाध्यक्ष सुरेन्द्र पांडे संजय कुमार शाह धर्मेन्द्र राय प्रदीप कुमार माझी र मोहन ठाकुरलाई जन्मकैद सजाएको फैसला सुनाएको छ। त्यसैगरी एम्बुलेन्समा आगो लगाएको अभियोगमा थप 6-6 महिना कैद र अभियुक्तहरूले 10,00,000 क्षतिपूर्ति नेपाल सरकारलाई भर्नुपर्ने निर्णय सुनाएको हो। अदालतको फैसला नशिल्य र विभेदपूर्ण रहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता ज्ञानेन्द्र झाले बताए। अदालतको निर्णय पूर्वाग्रही विभेदपूर्ण र मधेश आन्दोलनबाट उब्जेका एजेन्डाहरू थियो जुन कारण आन्दोलन भएको थियो त्यसैको पुनरावृत्तिको रूपमा यसलाई हेरेको थियो। अब यसले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएको छ यो व्यवस्थामा अहिले पनि राज्यको खास गरेर न्यायालय जस्तो चिज जहाँबाट जनताले न्यायको अनुभूतिको अपेक्षा गरेको हुन्छ त्यो अनुभूति चाहिँ हुन पाएन। यो न्यायालयबाट अहिलेको जुन मौजुदा निर्णय आएको छ त्यसले दलको झोले न्यायाधीशको रूपमा र सङ्कुचित खस मानसिकता बोकेको न्यायाधीशले जुन किसिमको निर्णय गर्यो त्यो निर्णयले आम मधेस आन्दोलन मधेसको घाइते र मधेसी जनतामाथि विभेद गरेको आभास भएको छ। साउन 2075 28 जना विरुद्ध महोत्तरी जिल्ला अदालतमा कर्तव्य ज्ञान मुद्दा दर्ता भएकोमा 9 जना हाजिर भएका थिए। 9 जनामध्ये 3 जनालाई पूर्वपक्षका लागि जेलमा राखिएको थियो भने 6 जना तारिखमा छुटेका थिए। त्यसमध्ये एमाले सांसद लक्ष्मी महतो कोइरी तारिख भङ्ग गरी फरार भएका थिए। महोत्तरी जिल्ला अदालतले बिहिबार 9 जनाको हकमा फैसला सुनाउँदा एमाले सांसद लक्ष्मी महतो कोइरी र पवन कापरलाई सफाई दिएको छ। 19 जना फरारको हकमा भने फैसला मुल्तवीमा राखिएको छ। अदालतको निर्णयले आंशिक न्याय दिएको थमन बिक्कका श्रीमती शोभा गहतराज बिक्कले टेलिफोन वार्तामा बताएकी छिन्। यस्तै अभियोगमा सफाई पाएका एमाले सांसद लक्ष्मी महतो कोइरीले अदालतको निर्णयलाई स्वागत गरेका छन्। एकदम स्वागत छ। अदालतको फैसला कानुनको कानुनी राज छ, कानुनको जुन फैसला भएछ र सबैभन्दा खुसीको कुरा छ कि मोहतरीको जनताको चाहना अनुसार फैसला आएछ। त हाम्रो त जुन विकासको योजनाहरू जनतासँग सल्लाह लिएर म कुरा उठाउँछु। जलेश्वरको बुद्धिजीवी चोकबाट सुरु भएको विरोध प्रदर्शन जलेश्वर नगरको परिक्रमा गर्दै पुनः बुद्धिजीवी चोकमा आएर कोण सभामा परिणत भएको थियो। विरोध प्रदर्शनमा लोसपाका महोत्तरी एवं धनुषाका नेता कार्यकर्ता सहभागी थिए। नेपाल भारत सीमामा नाकाबन्दी मानव सङ्घालोपछि उग्र बन्दै गएको मधेस आन्दोलनमा प्रहरीको गोली लागि महोत्तरीमा हजुरबुबा नातिसहित 8 जना प्रहरीको गोलीले मारिएका थिए। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।